क्वाइट न्यूज नेपाल हर पल समाचार र मनोरञ्जन नमस्ते फेसबुक लाइभमा जोडिनु भएका सबैजनालाई म स्वागत गर्छु धेरै फोन कलहरू धेरै प्रश्नहरू आइरहेको हुनाले म यो विभिन्न मतदाताहरूलाई भेट्ने क्रममा एकैछिन विश्राम लिएर तपाईँहरूलाई फेसबुक लाइभ मार्फत केही जानकारी दिन गएको छु निर्वाचन आयोगमा परेको उजुरीका विषयमा मैले निर्वाचन आयोगलाई जवाफ त पठाइ नै हाल्छु त्यो जवाफ मैले दिनु परिहाल्छ तर यो आजभन्दा चार वर्ष अगाडि सल्किएको विषय हो यो धेरै अगाडि नै समाधान भइसकेको सबै जानकारी गराइसकेको विषय हो त्यस कारणले उजुरी पर्नु ठुलो कुरा होइन उजुरी परिसकेपछि त्यसलाई जवाफ दिने हो त्यो सम्बन्धित निकायले हेर्ला नै हेर्ला तर अहिले धेरैजनाले के हो कसो हो भन्ने प्रश्न गर्नुभएको छ कुनै पनि हात दिनुपर्ने विषय केही पनि छैन यो देशमा धेरै मान्छेहरू कतिखेर विदेश जाउँ भनेर लाइन लागेर बसेका छन् यो देशमा कयौँ मान्छेहरू अहिले पनि डिभीमा भर्नको लागि लाइन लागेर बसेका छन् कयौँ मान्छेहरू छन् जो यो देशमा सम्भावना नदेखेर बाध्य भएर विदेश जान खोजेका छन् म आफ्ना सम्पूर्ण सुख सुविधा आफ्ना सबै चिज छोडेर देश फर्किनु निधो गरेर आएको मान्छे हुँ औपचारिक रूपमा मैले पैसा तिरेरै अझ निवेदन दिएर मैले युएस पासपोर्ट छोडेको मैले आफ्नो कार्यक्रममा जस्ताको तस्तै सबै कुरा बताइसकेको छु यो नयाँ कुरा होइन त निर्वाचनको मुखमा आएर यो कसैका लागि नयाँ कुरा हो भयो होला यो कसैका लागि फन्डा बन्यो होला हामीमाथि फिजिकल र डिजिटल दुवै आक्रमण निरन्तर चलि नै रहेको छ मलाई यसबाट म कहीँ पनि विचलित भएको छैन खालि कोही पनि विचलित नहुनु होला भन्नका लागि मैले यो फेसबुक लाइभ मार्फत जानकारी गराएको हुँ आएको पत्र अहिलेसम्म मैले प्राप्त गरिसकेको छैन आइसकेपछि निर्वाचन आयोगलाई उचित जवाफ अवश्य पनि दिनेछु त्यसैका आधारमा यहाँहरूलाई पनि जानकारी अवश्य पनि हुनेछ त्यस कारणले कोही कतै पनि विचलित नहुनुहोला जुन उजुरी परेको छ त्यो उजुरीमा सम्बन्धित निकायले अवश्य पनि हेर्नेछ त्यसमा म सात दिनको समय दिइएको छ सम्भवतः मैले भन्ने सुनेको छु मैले सात दिनभित्रको भन्ने बुझेको छु मैले प्राप्त हुनासाथ त्यसको जानकारी अवश्य पनि गराउँछु त्यस कारणले कोही कतै पनि विचलित नहुनुहोला हामी निरन्तर रूपमा लागिसकेका छौँ यी सबै कुराको जवाफ दिने भनेको मङ्सिर चारमा ब्यालट बक्सबाट मात्रै हो कति मान्छे होलान् जसले युएस पासपोर्ट छोडेर अमेरिकाको विलासी जिन्दगी छोडेर आएर बुझाएर आएका कति मान्छेहरू होलान् धेरै मान्छेहरू बाध्य भएर विदेश बसेका छन् हो मैले त्यतिखेर सम्पूर्ण कुराको जानकारी गराएको छु मैले सबै कुरा आम दर्शकहरूसँग लुकाएको छैन सबै कुरा खुलस्त पारेको त्यो पनि चार वर्ष अगाडि अहिले होइन 2018 चार वर्ष अगाडि सबै कुरा जस्ताको तस्तै राखेको छु खालि के भने मैले आफ्नो नागरिकता नेपालको नागरिकता बुझाएर एनआरएन कार्ड लिन सकिन्थ्यो त्यो मैले किन बुझाइनँ त्यो कुरा मैले स्पष्ट पारेको छँदैछु त्यसैले गर्दा सबैजनालाई यही फेसबुक लाइभ मार्फत जानकारी दिनको लागि मात्र म आएको छु चार वर्ष अगाडि नै सम्पूर्ण जानकारी मैले गराइसकेको छु ती भिडियोहरू अहिले पनि सामाजिक सञ्जालमा हेर्न सकिन्छ कार्यक्रमहरू हेर्न सकिन्छ कोही कतै कहीँ पनि विचलित नहुनुहोला यसको यो एउटै मात्र उपाय भनेको मङ्सिर चार हो क्रमशः एक एक गर्दै अब बाँकिरहेका दिनहरूमा पनि एक एक प्रत्येक दिन एक एकवटा कुरा गर्नका लागि तयार भएर एउटा जत्था चितवन नै आएर अड्डा जमाएर बसेको छ उसको कामै दैनिक रूपमा केही न केही गरिरहने केही न केही पोस्ट गरिरहने केही न केही फन्डा गरिरहने त्यसरी बसेका मान्छेहरू म चिन्छु केही फरक पर्दैन म यस्ता भ्रमहरू यस्ता कुराहरू यस्ता चुनौतीहरूलाई चिरेर यहाँ आएको मान्छे हो यसपटक परिवर्तन अवश्य गरेर छोड्ने आँट अठोटका साथ हामी जोडिएको हुनाले आम मतदाताहरूबाट कुनै कुरा पनि लुकेको छैन उहाँहरूलाई कुनै पनि कुरा उहाँहरूबाट टाढा छैन त्यसैले हरेक चुनौतीहरूको सामना गर्नको निम्ति म आएको छु जीवनका हरेक मोडमा यस्ता चुनौतीहरूलाई मैले निरन्तर सामना गर्दै आएको हुँ अब मङ्सिर चार यो चुनौतीको अन्तिम लडाइँ हो त्यो अन्तिम लडाइँमा पनि मलाई आम मतदाताले साथ दिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु भ्रमको खेती गर्नेहरू र त्यसैबाट पनि जीविकोपार्जन गर्ने मान्छेहरूको भिड छ त्यो भिडबाट मैले आफूलाई अलग राखेर नागरिकको सेवामा लगाएको छु त्यो आज मात्र होइन हिजै लगाएको हो त्यसैले त्यसलाई अन्तिम रूप दिन नीति निर्माण तहमा हामी जाँदैछौँ देशैभरिका घन्टी बाहकहरूले जित्ने प्रक्षेपणसँगै अब हामीमाथि प्रहार सुरु भएको छ फिजिकल प्रहार गाडीमाथि प्रहार गरियो डिजिटल प्रहार अब सामाजिक सञ्जालमा यसलाई लिएर अनेक टिका टिप्पणीहरू हुनेछन् कृपया ती टिका टिप्पणीहरूबाट कोही कतै विचलित नहुनुहोला म त्यति भन्नको लागि अहिले व्यस्त तालिकाबाट अलिकति विश्राम लिएर तपाईँहरूलाई फेसबुक लाइभमा त जोडिएको छु सबैलाई म यही भन्न चाहन्छु त्यो एउटा उजुरी हो त्यो उजुरीको जवाफ हामी दिनेछौँ र त्यो उजुरीको जवाफ चित्त नबुझेको खण्डमा त्यसका प्रक्रियाहरू होला नि ती प्रक्रियाहरू सामना गर्न म सदैव तयार छु तर मैले निष्ठापूर्वक यो समाजमा गरेको काम निष्ठापूर्वक यहाँ
भएका आम दाजुभाइ दिदीबहिनीहरूलाई गरेको सेवा आम दाजुभाइ दिदीबहिनीबाट लुकेको छैन हो केही मान्छेहरू छन् तिनलाई जीवनभर पुग्ने गरी मेरा जीवनका केही कमजोरीहरू छन् तिनै कमजोरीको बलमा जीवनभर उनीहरू मलाई खेदिरहनेछन् म त्यता फर्केर हेर्न आएको मान्छे होइन त्यसरी खेदेका हरेक ठाउँमा ढुङ्गा हान्ने हरेकलाई मान्छेलाई हेरिरहने भेटिरहने फर्किरहने हो भने जीवनमा कोही पनि अगाडि बढ्न सक्दैन म त्यस्तो प्रेरणा आउने गरेको पुस्तालाई दिन चाहन्छु कि यस्ता निरन्तरका खेदाई निरन्तरका प्रहारहरूलाई सामना गरेर पनि मान्छे अगाडि बढ्न सक्छ र यो समाजलाई विशिष्ट योगदान दिन सक्छ भन्ने कुराको प्रमाणित गर्ने यात्रामा निस्किएको छु जति जिस्काए पनि जति चलाए पनि जति विचलित गराउन कोसिस गरे पनि यात्रा निरन्तर थियो छ र रहिरहनेछ आम मतदाता र अहिले फेसबुक लाइभ हेर्नुहुने सबैलाई यो बारेमा जानकारी गराउनु होला मैले 4 वर्ष अगाडि नै वैधानिक रूपमा सेटल गरिसकेको यो विषय त्यही मेरो नागरिकताका आधारमा अहिले मैले डिस्क्रिप्सनमा लेखेको पनि छु त्यही आधारमा अदालतका निर्णयहरू छन् ममाथि दुरुत्साहनको मुद्दा पर्दाखेरि त्यही आधारमा विभिन्न ठाउँहरूमा पुगेका छन् त्यही आधारमा मैले सफाई पाएको छु त्यही आधार मानव न्यायाधिवक्ताको कार्यालयसम्म पुगेको छ यिनै विविध आधारहरूको साथमा म उभिएको छु कहीँ कतै विचलित भएको छैन कसैले भ्रमित हुनु आवश्यक छैन कसैले पनि यसबाट विचलित हुनु जरुरी छैन मङ्सिर 4 घन्टीमा अझ बढी मत हालेर यसलाई तपाईँहरूले प्रमाणित गरिदिनु पर्नेछ मङ्सिर 4 तपाईँले अत्यधिक बहुमतबाट हामीलाई जिताइसकेपछि यी चिजहरूको जवाब ब्यालेट बक्सले नै दिनेछ हस् अहिलेलाई मैले बिदा मागेँ नमस्ते वाइट न्युज नेपाल हर पल समाचार र मनोरञ्जन